सत्य तथ्यलाई उतार्ने हाम्रो अभियान, निष्पक्ष पत्रकारिता हाम्रो पहिचान, खोज पत्रकारिताको अर्को नाम नेपाल टक। आदरणीय दर्शकबिन नमस्कार, म आनन्दपुर न्यास टेलिभिजनको विशेष प्रस्तुति नेपाल टकमा यहाँलाई स्वागत छ। अहिले देशमा सत्तासीन नेपाल कम्युनिस्ट पार्टी नेकपा पूर्ववत अवस्थामा फर्केर माओवादी केन्द्र र नेकपा एमाले बनेको छ। तर सत्तासीन नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट नेतृत्व गरेका प्रधानमन्त्री केपी शर्मा ओली अहिले सरकारमा अल्पमतमा पर्दै गएका हुन् त, या त नेकपा एमाले भित्रै रहेका अर्को खेमा माधव कुमार नेपाल र झलनाथ खनाल खेमाले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई अहिले अल्पमतमा पार्नको लागि अर्को खालको चलखेल सुरु भएको त यसको बेग्लै चर्चा छ। तर प्रधानमन्त्री केपी शर्मा ओली अर्थात् नेकपा एमालेलाई चाहिँ बाहिर रहेका अन्य दलहरू नेपाली काङ्ग्रेस र जसपाले चाहिँ साथ दिँदाखेरि फेरि यो केपी शर्मा ओलीको सरकार फेरि निरन्तर अगाडि बढ्न सक्ने सम्भावना पनि छ भन्ने अर्को खालको राजनीतिक आकलन गरिएको छ। सङ्घीय जसपा, विशेष गरी जसपाले चाहिँ आफ्नो राजनीतिक मुद्दाहरूलाई कसरी अगाडि बढाउँदै आएको छ र जसपाका आगामी दिनमा चाहिँ राजनीतिक घटनाक्रमहरू कसरी अगाडि बढ्छन् र सरकारमा जसपाको सहभागिता रहन्छ या रहँदैन, या त दुई खेमामा दुई धारमा देखिएका प्रचण्ड खेमा र ओली खेमामा उहाँहरू प्रचण्डलाई साथ दिनुहुन्छ या त ओलीलाई साथ दिनुहुन्छ। अहिले चाहिँ यत्र तत्र सर्वत्र चाहिँ जसपाको चर्चा र परिचर्चा चुरिएको छ। सरकारसँग भनौँ या त प्रतिपक्षी दलसँग या त अन्य दलसँग संवाद गर्नको लागि जसपाले चाहिँ लक्ष्मणलाल कर्णज्यू, माननीय लक्ष्मणलाल कर्णज्यूलाई चाहिँ अगाडि बढाएको छ। यिनी विषयवस्तु र समसामयिक विषयवस्तुमा छलफल गर्नको लागि आज हामीले लक्ष्मणलाल कर्णज्यूसँग अन्तर्वार्ता गर्न जमर्को गरेका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद। विशेष गरी पछिल्लो समयमा देखा परेका राजनीतिक घटनाक्रमहरूको बारेमा सबैलाई लगभग अवगत नै छ। तर यतिखेर चाहिँ अहिले जनताको आँखा, त्यसै गरी विभिन्न राजनीतिक दलहरूको विचार दृष्टिकोण र अब के गर्ला भन्ने चाहिँ सङ्घीय जसपातिर अलिक बढी केन्द्रित भएको देखिन्छ। सङ्घीय जसपाको पछिल्लो राजनीतिक स्थिति के छ? हेर्नुहोस्, जसपा पार्टी एउटा विचारको लागि यो पार्टी निर्माण भएको हो। हामीले यो देशमा बहिष्कृत मधेसी, जनजाति, थारू, मुस्लिम, महिला, दलित जति बहिष्कृत वर्गहरू छन् यिनीहरूको भाषा खोसियो, संस्कृति खोसियो, राज्यमा सहभागिता खोसियो। राज्य भन्ने यदि कल्पना गर्ने हो भने चारवटा राज्यको तत्त्व भन्छ भने त्यसमा इम्पोर्टेन्ट तत्त्व नै मानिस हो, जनता हो। जहाँ जनताले आफूलाई यो देशका नागरिक हुँ, हाम्रो पनि पहिचान छ, हाम्रो पनि सम्मान छ, हामी पनि अधिकारयुक्त छौँ जबसम्म सोच्दैन, राष्ट्रियता अगाडि बढ्दैन। राष्ट्रियता एउटा खालि हल्लाको विषय होइन। त हामीले के भनेका छौँ भने यो देशमा भएका जति बहिष्कृत वर्गहरू छन्, अझ हामीले कुनै नफरत खससँग पनि गरेका छैनौँ। खसको वर्चस्व छ भने खसमा पनि जो गरिब वर्ग छ, गरिब तबका छ, गाउँमा बसिया छ, पहाडमा बसिया छ, उनीहरूको अवस्था पनि त्यही हामी जस्तै हो। यो सबैको निदानको लागि हामीले एउटा मुहिम के छ भने समानुपातिक समावेशी राज्यको सबै अङ्गमा गरौँ, सबैको पहिचान सुनिश्चित गरौँ, सबैको भाषा संस्कृतिको सम्मान गरौँ भन्ने हामी, यदि जनआन्दोलन हेर्नुहुन्छ भने त्यसको त्यही थियो। जनआन्दोलन पछि संविधान सभा जुन बने त्यसमा यही कुरा प्रायोरिटीमा थिए। तर 72 सालमा संविधान निर्माण हुँदाखेरि यो सबै कुरा पन्छाएर पूर्वत रूपमा फर्के। त्यसले गर्दाखेरि हाम्रो ठुलो आन्दोलन भयो, 6 महिना आन्दोलन भयो। थरुवटमा सबभन्दा अगाडि आन्दोलन भयो, त्यसपछि मधेसमा आन्दोलन भयो। आज सबै पार्टी संविधान निर्माण गर्ने तीनटै पार्टी जुन यसले देखिराख्नु भएको छ, आज 3 फर्ममा आए। 2टा भए थियो भने 3 फर्ममा आए। आज एमाले, माओवादी, काङ्ग्रेस यो तीनटै आफ्नो आफ्नो एक्जिस्टेन्समा अवस्थामा पुगिसकेका रहेछन्। तीनटैले मिलेर यो बनाएको संविधान हो।
संसारमा कुनै यस्तो देश नहोला जहाँ कि गोली ठोकेर संविधान बनाइन्छ। 105 जना मान्छे हाम्रो शहीद भए, सैकड़ों व्यक्ति घाइते छन्, अपाङ्ग छन् 2 दर्जन व्यक्ति, बेड छोड्न सक्दैन। हाम्रो कार्यकर्ताहरू अहिले बन्दी बनिराख्या रहेछ, जेलमा छन्, मुद्दा खेपिराख्या रहेछन्। 1200 जना मान्छे माथि मुद्दा छ। यो अवस्थामा आन्दोलनको डिक्लियर संविधान हाम्रो अधिकार खोस्यो भनेर हामीले डिक्लियर गरे। आन्दोलनमा जनता सहभागी भयो। मैले भन्छु यो देशमा जनआन्दोलन त्यही भएको, शान्तिपूर्ण आन्दोलन। मैले हेर्दाखेरि यो आन्दोलनमा कुनै जाति बाँकी थिएन, कुनै धर्म बाँकी थिएन, कुनै पार्टी पनि बाँकी थिएन। सबै संलग्नता भयो, एउटा उचाइमा पुगे। तर संविधानमा कुनै पनि परिवर्तन भएन। त हामीले अहिले के भनिराख्या रहेछौँ भने हाम्रो आवश्यकता छ भने जसलाई पनि आवश्यकता मात्रै सरकार र कुर्सीको लागि तपाईको होला भने हाम्रो आवश्यकता त यो संविधानमा बहिष्कृत वर्गको खोसिएको अधिकारलाई सुनिश्चित गर्नुहोस्, संविधान संशोधन गर्नुहोस्। भन्नलाई तपाईँ भन्नुहुन्छ यो बाइबल कुरान होइन, महाभारत होइन, यसमा परिवर्तन हुन्छ त गर्ने कहिले त? जब फिलिङ अल पार्टीको छ भने, यदि इमान्दारिता छ भने त हामीले पहल स्टार्ट गर्नु पर्यो। हामी सुरुदेखि भनिराखेका छौँ यो संविधान अब कार्यान्वयन पनि गरे नि। 3 वर्ष त हामी कार्यान्वयनमा पनि लागे। कहाँ कहाँ अप्ठ्यारो फिल भयो त्यो पनि हामी देखेका छौँ। त्यसलाई पनि हेरौँ, हाम्रो मागलाई पनि हेरौँ र यो संविधानमा संशोधन गरौँ। फर्स्ट हाम्रो माग हो। दोस्रो माग के रहेछ भने जति पनि यो देशमा हतियारधारी आन्दोलन भएछ, 7 सालदेखि हतियारधारी आन्दोलन भएको, विभिन्न पार्टीले गरेको हो। कसैको एकजना मान्छे जेलमा छ, सबै मान्छे उन्मुक्ति पाए। अझ हतियार उठाएर लडिराखेका विप्लवका मान्छेहरू पनि छोड्दै सरकारले बाचा गरिसके। जनजाति मधेसी यही देशका नागरिक हुन् भने राजनीतिक कारणले यिनीहरूमाथि मुद्दा लागिराखेको छ भने राज्यले सम्बोधन गर्नु पर्दैन? हामीलाई बन्दी बनाएर हाम्रो दोष के त? आफ्नो अधिकारको लागि लड्नु कुनै पाप हो, अपराध हो? संसारभरि अधिकारको लडाई हुन्छ। त्यसमा पनि हाम्रो लडाई त शान्तिपूर्ण थियो। हामी कहीँ पनि हतियार उठाएका छैनौँ। त्यसमा भएका बन्दीहरूको रिहाई गरौँ, मुद्दा फिर्ता गरौँ, संविधान संशोधन गरौँ। मैले जबसम्म जुन बेलादेखि राजनीति स्टार्ट गरे, 2040 सालमा मैले सद्भावना परिषदबाट स्टार्ट गरे हो। नागरिकता कराइराखेका छौँ हामीले। नागरिकता विधेयक लगायत तपाईँहरूको चाहिँ अहिले दलको पछिल्लो अवस्थामा अब कसरी अगाडि बढ्नुहुन्छ यसबारे हामी फेरि चर्चा गर्नुहुन्छ। जस्तो कि के देखिन्छ भन्दाखेरि नयाँ सरकार बनेसँगै 3 वर्ष चाहिँ नेकपा दम्बका साथ केन्द्रदेखि स्थानीय तहसम्म आफ्नो दबदबा जारी राख्यो। अहिले चाहिँ त्यही नेकपा फुटेर भनौँ या त पूर्ववत अवस्थामा पुगेर चाहिँ अहिले आफ्नो व्यक्तिगत स्वार्थ भनौँ या त सत्तामा आफू पहुँचमा जानको लागि चाहिँ अन्य दलसँग हार गुहार गरिरहेको अवस्था छ होइन। यसले के प्रश्न देखाउँछ भन्दाखेरि अब नेपालमा बन्ने नयाँ राजनीतिक समीकरणमा या त सत्ता समीकरणमा चाहिँ विशेष गरी तपाईहरूले कसलाई सपोर्ट गर्नुहुन्छ त्यसको चाहिँ पल्ला भारी हुने सम्भावना बढिरहेको छ। तपाईँले प्रष्ट भाषामा हाम्रो टेलिभिजन मार्फत के भनिदिनु पर्यो भन्दाखेरि तपाईँहरूका राजनीतिक तमाम खालका मुद्दाहरू तपाईँहरूले उठाउँदै आएका मुद्दाहरू टेलिभिजनमा पहिले पनि भनिसक्नु भएको छ कि एउटाको चाहिँ संविधान संशोधन गर्नु पर्यो, अर्को कुरा चाहिँ रेशम चौधरी लगायतका अन्य व्यक्तिहरूलाई चाहिँ रिहा गर्नु पर्यो। 2टा शर्त विशेष गरी अगाडि सार्नु भएको छ। यी 2टै शर्तहरू चाहिँ तपाईँहरूको मान्य पक्षमा 2टैले केही ग्रिन सिग्नलहरू दिएका अवस्था छन्। यति बेला तपाईँहरूको चाहिँ आज टेलिभिजन मार्फत तपाईँले भन्नु पर्दाखेरि अब तपाईँहरूको पार्टीको स्पष्ट क्लियर भिजन देशलाई सरकारलाई सधैँ बन्दीमा राखेर त हुँदैन। तपाईँहरू निर्णायक शक्ति भएको कारणले गर्दा अबको तपाईँहरूको चाहिँ सपोर्ट कसलाई हो त? बिल्कुल तपाईँले राम्रो कुरा भन्नुभयो। त्यसैको लागि मैले अलिकति प्रश्न गरेँ कि
कसैको लागि कुर्सी सबभन्दा प्रायोरिटीमा होला, हाम्रो लागि हाम्रो मुद्दा प्रायोरिटीमा छ। हामीले यस विषयमा सबैसँग यही विषय राखौँ कि हाम्रो मुद्दालाई सम्बोधन गर्नुहोस्, त्यसपछि हामी विचार गर्छौँ तपाईँ साथ दिने कि नदिने। किन हेर्नुहोस् त, हामीले 22 बुँदे सम्झौता गऱ्यौँ, 8 बुँदे सम्झौता गऱ्यौँ, 3 बुँदे गऱ्यौँ, 5 बुँदे गऱ्यौँ, के सम्झौता गऱ्यौँ। वार्ता त पटक पटक गऱ्यौँ। त्यो सम्झौता मात्रै हुनला पनि वार्ता पटक भए। कति ठगिए हामीलाई भन्नुहोस् त। हामी सङ्कुचित भएन। ल आज 10वटा मुद्दा हाम्रो सम्बोधन भएन भने त 5वटा त हुन्छ। अहिलेलाई यति मानौँ र अगाडि बढौँ भन्न खोज्दाखेरि पनि कागज गरे कसैले पुरा गरेन। यो तिनटै पार्टीलाई म भन्छु, कुनै एक पार्टीलाई होइन। प्रचण्डको सरकार र देउपाको सरकारसँग पनि यो मुद्दा फिर्ता सम्बन्धमा र संविधान संशोधनमा लामो गऱ्यौँ हामी डिस्कसन, भएन नि। तर आज के छ भने मूर्त रूप हामीलाई देखाउनुहोस्। तिनटैलाई हामीले के भनेको छ, मूर्त रूपबाट आउनुहोस्। यसरी यति टाइमभित्रमा कुनै कागज गर्नुपर्ने जरुरी छैन। सबैको चेक बााउन्स भइसकेको छ। गिर्जाबाबुदेखि लिएर आजसम्म जति प्रधानमन्त्री भए सबैले काटेको चेक बााउन्स भइसकेपछि अब फेरि हामी तमस्सुक वा चेकमा विश्वास गर्ने कसरी गर्ने? त्यसकारण तपाईँले हामीलाई दिनुहोस्, यति दिनभित्र यसलाई छोड्छौँ, यो मुद्दा छोड्छौँ, संविधान संशोधन गर्छौँ, त्यसको लागि कमिटी बनाऊँ, अल पार्टी बसौँ, छलफल गरौँ र जुन बहिष्कृत व्यक्तिहरू छन् उनका अधिकार गरौँ। यसमा मूर्त रूपबाट कुनै पार्टी आएको छैन। र अहिलेको अवस्था के रहेछ भने यसमध्ये अधिकतम कुरा संविधान संशोधन त 2/3 हुने हो। त्यो बाहेक अन्य कुरा मुद्दा फिर्ता या बन्दी रिहाई को काम सरकारले नै गर्न सक्छ। भोलि सरकार बन्ला उसले बनाउला अलग कुरा हो। आज त एउटा सरकार छ, त्यो सरकारसँग पनि हामी वार्तामा छौँ। सरकारले हामी गर्छौँ भनिराखेको रहेछ, इन्कार गरेका छैन। हामी जति बैठक गऱ्यौँ बडो पोजिटिभ आइराखेको रहेछ। तर हुने कहिले त पोजिटिभ मात्रैले त भएन। त्यस कारणले त्यसको एउटा खाका र रूप यस्तो छ। विशेष गरी तपाईँहरू चाहिँ पछिल्लो समयमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि एक चरणको संवाद गर्नुभयो र पुष्पकमल दाहाल प्रचण्ड माओवादी केन्द्रका अध्यक्षसँग पनि तपाईँले अर्को चरणको वार्ता र संवाद गर्नुभयो। दुवैसँग वार्ता गरेर बाहिर निस्के पश्चात चाहिँ तपाईँहरूले चाहिँ सङ्केत के देखाउनु भयो भन्दाखेरि आफ्ना मागहरू जसले सम्बोधन गर्छ त्यतैतिर बढी केन्द्रित हुने देखा पर्नुभयो। तथापि फेरि तपाईँहरूको अहिले के छ भन्दाखेरि तपाईँहरूलाई बढी आरोप के लाग्ने गर्दछ भन्दाखेरि सत्तासँग बढी लिप्त हुने गर्दछन् मधेसवादी दलहरू भन्ने आरोप लागे जस्तै अहिले तपाईँहरूको जसपाभित्र पनि तपाईँहरूको चाहिँ दुई धारमा देखियो कि एउटा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई सपोर्ट गर्नुपर्छ, अर्को चाहिँ शेरबहादुर देउवा प्रचण्ड लगायत चाहिँ नयाँ गठबन्धनमा सत्ता साझेदारीमा अगाडि बढ्नुपर्छ भन्ने खालको सङ्केत देखा परेको छ। यसलाई तपाईँले कसरी लिनुभएको छ? यो तपाईँले भन्नुभयो यसले सबै वृत्तमा यो कुराको चर्चा छ। दुईतिर दुई धार देखियो। हाम्रो पार्टी हो, पार्टीमा विभिन्न नेताहरू छन्। सबै नेतालाई आजको राजनीति माहौलको विश्लेषण गर्ने अधिकार पनि छ, गर्छन् पनि। तर हाम्रो पार्टीले कुनै एक मत बनाइसकेका छैन। पछिल्लो हाम्रो जुन संसदीय दलको बैठक भयो, त्यो संसदीय दलको बैठकले एउटा निष्कर्षमा के पुग्यो भने हामी ओपन छौँ। हाम्रो जसले सम्बोधन गर्छ मूर्त रूपबाट सम्बोधन गरे भने उसलाई साथ दिन्छौँ। तपाईँले एउटा बडा कुरा के गर्नुभयो भने हामी सत्तासँग ज्यादा लिप्त छौँ वा खोज्छौँ। यो प्रचार कहाँबाट आयो म बुझ्दिनँ। 250 वर्ष जसले चलाइराखेको छ शासन, एक कौमको शासन छ। चाहे त्यो राणा काल होस्, पञ्चायत काल होस्
या आफ्टर डेमोक्रेसी होस्, एक वर्गको शासन छ। यो शासनमा लिप्त छ भने कोही पनि भन्दैन, किनभने उसको के बपौती अधिकार हो। राजा थिए त मेरो बाउ बाजेले अर्जेको भनेर पनि भन्थे, त्यो पनि गए। सम्पूर्ण जनताको राइट हो। हामी कुनै हामीले एनजिओ खोल्या हो, आइएनजिओ हाम्रो राजनीतिक पार्टी हो। राजनीतिक पार्टीले आफ्नो जनताको आकांक्षा र इच्छा र आफ्नो म्यानिफेस्टो पूरा गर्नको लागि सरकारमा पनि सरकार र सत्तामा जान आवश्यक छ। माथिल्लो केन्द्रदेखि स्तरीय तहसम्म जनताको अधिकारलाई चाहिँ स्थापित गर्नको लागि चाहिँ सत्ता र शक्तिमा जान आवश्यक छ। बिल्कुल। फेरि मैले तपाईँलाई फेरि यहीँनिर रोकेँ, फेरि तपाईँलाई मैले फेरि विषयवस्तुमा केन्द्रित गरेँ। जस्तो अझ म तपाईँलाई सजिलो बनाइदिउँ, बाहिरी भनाइ के छ भन्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीसँग चाहिँ सत्ता साझेदारी गरियो भने चाहिँ पुराना मुद्दाहरू अहिले सम्बोधन गर्नु परेन। कारण के भन्दा अघिल्लो सरकारले नगरेका कारणले गर्दा अहिले पनि गर्न त्यति आवश्यक नठान्न सक्छन् केपी ओलीले। तर नयाँ गठबन्धन बनाउँदाखेरि चाहिँ दाहाल देउबा लगायत चाहिँ तपाईँहरूको नयाँ गठबन्धन बनाउँदाखेरि चाहिँ ती मुद्दा सम्बोधन गर्नुपर्ने अर्को बाध्यता आउन सक्छ भन्ने खालको त्यो चर्चा परिचर्चा पनि छ। तपाईँहरूको अझै प्रश्न भनिदिनुहोस् न, तपाईँहरूको चाहिँ दलमा सधैँ छलफल मात्रै बहस मात्रै भइराख्ने हो या त तपाईँहरूले क्लियर डिसिजन गरेर अगाडि बढ्ने हो के? म तपाईँलाई के भन्दैछु भने देउपाको सरकार विगतमा थिएन, थियो प्रचण्डको सरकार विगतमा थिएन, ओलीको सरकार पनि विगतमा थियो। हाम्रो मागलाई ओलीले मात्रै सम्बोधन नगरे हो कि प्रचण्ड र देउपाले पनि समर्थन नगरे हो? गरेको भए त आज सम्पन्न हुन्थ्यो। आज यतिका समय लाग्ने थिएन। त्यसकारण मेरो नजरमा तिनटै एउटै हो। कुनै सर्प छ त कुनै नाग छ, फरक यति मात्रै हो। अलिकति भनौँ न, अहिले चलन चल्तीको भाषा कम्फर्टेबल भन्ने छ होइन, तपाईँहरूलाई अलिकति सहज योसँग फेरि के हुन्छ भन्दा तपाईँले अहिले गरेको निर्णयले इतिहासमा भोलि एउटा नाम राख्छ। मतलब टर्निङ पोइन्टमा गाडी ब्रेक हान्ने भने गाडी चाहिँ दुर्घटनामा पर्दछ। तपाईँहरू अहिले टर्निङ पोइन्टमा चाहिँ कतातिर तपाईँले चाहिँ साथ दिनुभयो त्यसको पल्ला भारी बन्दछ र यसले एउटा महत्त्वको विषय राख्दछ होइन। दुईटा कुरा के हेर्नुहोस् भने अहिले राजनीतिक अवस्था क्लियर नै छैन। मैले अघि पनि तपाईँलाई भने एमालेसँग को छ को छैन त्यो एमाले पनि क्लियर भइसकेका छैन। अघि नै तपाईँ माधव नेपाल अलग हलनाथ खनाल कुरा गर्नुभयो। नेकपा माओवादीमा जुन मान्छेहरू थिए मन्त्री फिर्ता आओ भनेर फिर्तै आएको छैन, त्यसको सङ्ख्या पनि हेर्नुपर्ने अवस्था। किनभने सरकार निर्माण वा चलाउनको लागि त निश्चित एउटा सङ्ख्याको पनि खोजी हुन्छ, त्यो पनि निर्धारित छैन। तेस्रो काङ्ग्रेस हेर्ने हो भने त अहिलेसम्म तीनटा कुरा देखिन्छ, कोही सरकारमा जाने, कोही विपक्षमा जाने, विभिन्न कुराहरू त्यहाँ पनि चलिराखेको छ। यो सम्पूर्ण कुरा म प्रधानमन्त्री बन्छु भन्ने देउपाले मलाई सहयोग गर्नुहोस् भन्ने अहिलेसम्म भने होइन। मिलु भने के मिल्ने भन्नु पर्यो नि। म नेक्स्ट प्राइम मिनिस्टर हुन्छु, तपाईँको सारा कुरो समाधान गर्छु, यसरी गर्छु, यो टाइम बाइन्डिङमा गर्छु। जसले लिडरसिप लिन्छ सरकारको राज्यको त्यसले त भन्नुपर्ने हुन्छ नि। प्रचण्डजी म बन्छु भन्ने पनि भनेको छैन। राइट। अब हामीले तिमी बन्देऊ भनेर दौडेर जाने, ल प्रचण्डजी तपाईँ धेरै ठुलो मान्छे हो, बाबुराम भट्टराईजीले चाहिँ प्रधानमन्त्रीको क्याडर बनाउँदै हुनुहुन्छ गरे नि त। अहिले त पछिल्लो समयमा तपाईहरु आफै पो सरकार बनाउने एक्सरसाइजमा हुनुहुन्छ। यो के छ भने त्यो अन्धाको गाउँमा हात्ती पुग्दाखेरि छामे मान्छेहरू जसले छामेर जे देखे त्यही बोले, त्यस्तो बोल्थे। हामीले अहिले सरकारमा जाने कुनै कुरा गरेका छैनौँ, आफै सरकार बनाउने भनेका छैनौँ। हामीले पनि कसलाई प्रधानमन्त्री हामीले दियौँ भनेर भन्न गएका छैनौँ।
तर बजारमा अटकल एउटा के आइरहेको अटकलबाजीहरू चाहिँ चलिरहेको मात्रै हो। अहिले जनता समाजवादी पार्टीको हातमा साँचो भएको कारणले कोही बाबुराम भट्टराईको नाम भन्छ, कसैले महन्त ठाकुरलाई ठाकुरको नाम राष्ट्रपति नै बनाइदिने पनि चर्चा छ। विभिन्न चर्चा छ, यो बनाइराखेका हुन्छ, हामीलाई हावामा उडाइराखेका छन् यो हावाको कुरा। तपाईँलाई म अझ क्लियर गरिदिन्छु मान्यज्यू, जस्तो के त भन्दाखेरि गत पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ संवैधानिक सङ्कट देखाएसँगै चाहिँ तपाईँहरूलाई त्यसको विरुद्धमा आन्दोलन पनि गर्नुभयो एक। बिल्कुल। अर्को कुरा चाहिँ तपाईँहरू केपी शर्मा ओलीकै सत्तामा चाहिँ सत्ता साझेदारीको हिसाबले बस्नु भएको थियो, सत्ता पनि छोडिदिनु भयो होइन। तपाईँहरूको उपेन्द्र यादव लगायत सरकारबाट फिर्ता हुनुभयो नि त होइन। त्यसै गरी अहिले फेरि के छ भन्दाखेरि फेरि केपी शर्मा ओलीलाई तपाईँहरूले फेरि साथ दिएर अगाडि जाँदाखेरिका सहज र असहज बाटा र नयाँ समीकरणमा तपाईँहरू जाँदाखेरि सहज र असहज आफ्नै बाटा होला होइन। तपाईँहरूको अझै क्लियर आएन कि तपाईँहरूको अझै मैले खोज्न चाहेको विषयवस्तु क्लियर नआएको कारणले गर्दा तपाईँको भनाइलाई आधार मान्ने हो भने सबै पार्टीमा चाहिँ अदली बदली र अलिकति सङ्कट देखा परेको कारणले गर्दा पार्टीभित्र बहस छलफल आवश्यक छ र म हो क्याडर, अब प्रधानमन्त्रीको क्याडर म हो भन्ने क्लियर भइसकेपछि मात्रै हामीले आफ्नो मुद्दा सम्बोधनसँगै आफ्नो उपस्थिति जनाउँछौँ भनेर भन्नुभयो। यो मैले सही भने गलत भने? एउटा कुरा के रहेछ भने मैले सुरुमा नै भने हामी मुद्दाको लागि उभिराखेका छौँ, राजनीति गरिराखेका छौँ। सरकार भन्ने सेकेन्डरी पार्ट हो, सेकेन्डरी पार्ट हो। सरकारमा राजनीति पार्टी जाँदैन भन्ने होइन, तर सेकेन्डरी पार्टी हो। हाम्रो आफ्नो साथी जसले हामीले गऱ्यौँ, तपाईँलाई म भन्छु जेलबाट जब फोन आउँछ साथीहरूको आङ नै श्रृङ्ग हुन्छ, म अब जेलमै बस्ने हो, म कहिले नछुट्ने हो, मैले कुन अपराध गरे हो भन्छ भने भन्नुहोस्। तपाईँको बच्चाले तपाईँको सामनेमा रोए भने कस्तो फिल हुन्छ? त्यो अवस्थामा छौँ हामी। पहिले त्यो अवस्थाबाट हामी बाहिर ननिस्किकन हामीले झन्डा हलाउने मात्रै हो। झन्डा त आज खोजौँ आजै पाइन्छ, जता गए भने झन्डा पाइन्छ नि। केवल झन्डाको कुरा हो भने त आज हामी तपाईँको सरकारलाई समर्थन गऱ्यौँ, हामीलाई यति मन्त्री दिनुहोस् भने ओली तयार छन्, देउपाजी र प्रचण्डजी पनि तयार होलान्। तर त्यो प्रश्न हामीसँग नभएको कारणले मुद्दाको कङ्क्रिट रूप हामीसँग ठोस रूप जबसम्म आउँदैन, हाम्रो मान्छे छुट्ने, मुद्दा फिर्ता हुने, संविधान संशोधन हुने, यो कुराको एउटा खाका आउनु पर्यो, दिनु पर्यो हामीलाई। त्यो पार्टीले आफ्नो होमवर्क गर्नु पर्यो, बताउनु पर्यो यो कसैले पनि गरेका छैन भने हामीले योसँग नजिक छौँ, योसँग टाढा छौँ भन्ने अवस्था छैन। त्यसमा पनि पार्टीको अवस्था अहिले तितर बितर भइरहेको छ। तपाईँले जान्न खोजेको कुरा जसले तपाईँहरूको मुद्दा सम्बोधन गर्छ, संविधान संशोधन गरेर तपाईँहरूको मुद्दा सम्बोधन गर्छ, गर्ने चाहिँ लिखित प्रतिबद्धता या त कमिटमेन्ट गर्छ, त्यसैसँग तपाईँहरूको सत्ता साझेदारी हुन्छ। लिखित त हामीले भन्दै भनेनौँ, सबका चेक बाउन्स भइसके, सबका चेक बाउन्स भइसके, मतलब मुद्दा नै सम्बोधन गर्नु। अब त मुद्दा सम्बोधन गर्नुहोस्। 10 दिनमा म यो मुद्दा फिर्ता गर्छु, 15 दिनमा यो काम गर्छु, 2 महिनामा यो काम गर्छु। हामी तपाईँमाथि विश्वास गर्छौँ, तपाईँको चेकको हामी लिँदैनौँ। अब चेक लिँदैन, चेकबाट ठगी हो र मान्छे भन्छन् हाम्रो जनता कि तिमीहरू कतिचोटि ठगिने। म एउटै जवाफ, तपाईँहरूको मतलब मुद्दा सम्बोधन भएपछि मात्रै सत्ताको कुरा हुन्छ। आदरणीय दर्शक पनि यति बेला मधेसवादी दलहरूलाई विशेष गरी सत्तासँग लिप्त हुन्छन् र सत्ताको लागि मरिहत्ते गर्छन् भन्ने आरोप प्रत्यारोप आजको अन्तर्वार्ताबाट लगभग क्लियर भइसकेको छ। उहाँहरूले आफ्ना राजनीतिक मुद्दाहरूलाई सम्बोधन नभएसम्म हामीले कुनै पनि दलसँग, कुनै पनि पार्टीसँग सहकार्य, सहमति र सत्ता साझेदारी गर्दैनौँ भन्नुभएको छ। अहिलेलाई यो छोटो व्यापारिक विश्राम। नेपाल टक। यो छोटो व्यापारिक विश्राममा चाहिँ यहाँलाई पुनः स्वागत गर्न चाहन्छु। माननीयज्यू, जस्तो तपाईँले चाहिँ अहिलेसम्म हाम्रो अन्तर्वार्ता संवाद गर्दै गर्दाखेरि चाहिँ तपाईँले क्लियर के भनिदिनु भयो भन्दा, बुदाको हिसाबले भन्नुपर्दा कुनै पनि दलमा चाहिँ क्लियर भिजन आएको छैन। सबै दलमा दल विभाजन लगायत एकले अर्कालाई आरोप प्रत्यारोप लगाउने र सबैले आफ्नो क्लियर भिजन नदिएको कारणले गर्दा हामीले सत्ता साझेदारी गर्दाखेरि पनि आफ्नो मुद्दा पहिला सम्बोधन भएपछि मात्रै हामीले चाहिँ सत्ता साझेदारीमा आफ्नो सिन क्लियर गर्छौँ भन्नुभयो।
तपाईँले राखेको मुद्दाहरू कतिपय चाहिँ गम्भीर छन् भन्ने छ क्या। अघि तपाईँले नागरिक विधेयकका कुरा उठाउनु भएको थियो, त्यो अघिल्लो केपी शर्मा ओलीले चाहिँ संसद चल्दा चल्दै बिचमै संसद बन्द गरिदिएर नागरिक विधेयकलाई ओझेलमा पारेको कुरा तपाईँलाई प्रश्न थाहा छ, यो कुरो त मान्नुहुन्छ नि होइन। अब तपाईँलाई नागरिकता विधेयकै कुरा गर्नुपर्दा नागरिक विधेयकमा अलिकति मलाई धेरैले चाहिँ एउटा प्रश्न सोधिदिनु भन्नुभएको छ, नेपाली चेलीले चाहिँ भारतमा विवाह गरेर जाँदाखेरि चाहिँ या त भनौँ न होइन अर्को मुलुकसँग विवाह गरेर जाँदाखेरि चाहिँ 7 वर्ष कुर्नुपर्ने, तर अन्य भारतीय चेलीहरू चाहिँ नेपालमा आउने बित्तिकै आजको भोलि हात्ताहात्ती नागरिकता दिनुपर्ने कारण के मध्यस्थी दलहरूको यो मुद्दा ठिक छैन भन्ने खालको तपाईँहरूलाई प्रश्न सोधिदिनु भन्नुभएको छ, के भन्नुहुन्छ? बिल्कुल भन्नुभयो। अल्प ज्ञान जब मान्छेलाई हुन्छ नि, ज्ञानको कमी हो, तपाईँ राम्रो क्वेसन गरिदिनु भयो, जनतालाई मैले क्लियर गर्नै पर्छ। तपाईँको 1950 को सन्धि अहिलेसम्म नेपाल भारतको कायम छ। 1950 को सन्धिले एउटा कुरा के भनेको छ भने जुन अधिकार भारतमा भारतीय नागरिकको हुन्छ त्यही अधिकार नेपालमा उसको हुन्छ। यसमा कतिपय बन्देज लाग्यो होला। जुन नेपाली नागरिकको अधिकार नेपालमा छ त्यही भारतमा हुन्छ। आज जग्गा जमिन पनि खरिद गरिराखेका छ, हामीले भारतीयको रोक्यौँ यहाँ, तर भारतमा तपाईँ जानुस् जमिन खरिद गर्न सक्नुहुन्छ। मैले यो कुरा के मतलब नेपाली चाहिँ भारतमा गयो भने जग्गा खरिद गर्न पाउँछ, व्यापार गर्न सक्छ, उद्योग गर्न सक्छ, सर्भिस गर्न सक्छ, सबै राइट इन्डियन नागरिकको राइट छ। मैले तपाईँलाई यो किन भने जुन बिहाको कुरा गर्नुभयो, जसको छोरी बेटीको बिहा भएको छ भने उसलाई मात्रै थाहा हुन्छ। मेरो त बहिनीको पनि बिहा भएको छ, फुपूको पनि बिहा भएको छ। मेरो विवाह नेपालमा भयो भने मेरो आमा आइन् इन्डियाबाट, मेरो बजै आइन् इन्डियाबाट, किनभने बोर्डरमा बस्छु। रोटी र बेटीको सम्बन्ध छ। नेक्स्ट डे नै त्यहाँ नागरिकताको फर्म छैन, सर्टिफिकेट छैन, त्यहाँ रासन कार्ड र अहिले आधार पत्रहरू आइसके, त्यो नै त्यहाँको नागरिकताको प्रमाण भनिन्छ। त्यसैले पासपोर्ट बन्छ। हाम्रो बहिनी छोरी गए भने नेक्स्ट डे नै रासन कार्ड पाउँछ। कहाँ 7 वर्ष कुर्नु पर्छ। त्यो बोर्डर इलाकामा जहाँ पनि मान्छेहरू छन्, केवल मधेसी होइन, तपाईँ पूरबमा जानुस्, झापा इलाम इत्यादिमा, तपाईँ डोटीमा जानुस्, जहाँ बिहा भइराखेको छ बोर्ड नेक्स्ट डे पाइराखेको छ। त्यहाँको सिटिजनसिप एक्ट हामीले पढेका छौँ। त्यसमा के भन्छ भने विदेशी महिलासँग भारतीयको बिहा भयो भने त्यसले 15 वर्षपछि उसले नागरिकता पाउँछ, 7 होइन 15 वर्षमा। त्यो मात्रै हामी पढ्छौँ र त्यसैलाई संसार बुझ्छौँ भने हाम्रो सम्बन्ध जुन भारतसँग हो, जुन किसिमबाट रिलेसन बनिराखेको रहेछ र सन्धि बरकरार छ, भोलि सन्धि खारिज हुन्छ भने अर्को कुरा हो। जबसम्म सन्धि छ सन्धिमा नै त्यो कुरा उल्लेख गरिएको छ, उल्लेख गरिराखेको रहेछ र पाइराखेको। यस्तो छ क्या, तपाईँ अलिकति जसपाको अलिक बौद्धिक नेता, प्रभावशाली नेता, विशेष गरी तपाईँलाई चाहिँ नेपालमा भारतमा अलिकति त्यो लेभलको नेताको रूपमा तपाईँ परिचित हुनुहुन्छ। विगतमा सत्तासीन व्यक्तिहरूले चाहिँ तराई, विशेष गरी तराई मधेसमा चाहिँ नागरिकता चाहिँ खरिद बिक्रीमा किन्निबेच गरेर लाखौँ, कति 24 लाख कति चाहिँ नागरिकता नै बेचियो भन्ने खालका आरोप लगाएको छ। विशेष गरी मधेसवादी दलहरूका कतिपय सिनियर नेता मात्र नभएर कैयौँलाई चाहिँ ती नागरिकता किनेर आएका हुन् भन्ने चाहिँ तपाईँहरूलाई आरोप लगाउने गर्दछन् के। यो तपाईँ अलि यो पूर्व पहिलेदेखि तपाईँले यस सम्बन्धी अलिक बढी अध्ययन गरेको कारणले गर्दा यसलाई पनि क्लियर गरिदिनुहोस् न। एउटा कुरा के रहेछ भने मान्छेले किनेर नागरिकता लिए भन्ने कुरा गर्छ भने बेच्ने र खरिद गर्ने को त? जब किनबेच हुन्छ भने कुनै सिडियो मधेसी छैन, थिएन। अहिले त केही आउनु भएको छ, 1 जना 2 जना मात्रै छ। आफ्टर तपाईँको रिभोल्युसन जनआन्दोलन केही राख्यो मधेसमा, त्यो अहिले त्यो पनि कहीँ होला कि नहोला ठेगान छैन।
अनि नागरिकता कसले दिन्छ? सिडिओले। बेच्छ कसले? पहाडीले, बाहुनले अधिकतर। त्यो कुरा गर्दै गर्दैनौँ। खरिद गरे। हामीले ऐन बनाएछौँ, कसैले झुठा विवरण दिइकन गैर नागरिकले देशको नागरिकता प्राप्त गरे भने बदर हुन्छ। सैकड़ों बदर पनि भएको छ, कानुन छ हामीसँग। यस्तो छ के मैले सुरुमै राखेको शब्द सत्तासीन व्यक्तिहरूले, मतलब देशमा भएका कतिपय राष्ट्रघाती सम्झौता भन्दै आएका ती राष्ट्रघाती सम्झौताका चाहिँ ती खालका नागरिकताहरू खरिद बिक्रीका कुराहरूले अलि बढी प्रशय पाएर त्यति बेला भयो भन्ने खालको आरोप लाग्छ कि हजुर अलिकति इतिहासविद जस्तो पनि त हो नि, इतिहासविद भएकोले गर्दा। बिल्कुल के रहेछ भने नागरिकता खरिद बिक्री होला, म भन्दिनँ कि नहोला। एउटा गाउँको डोम चमार दलितले कहाँबाट लाखौँ रुपियाँ त गरिबले लिएर आउँछ र खरिद गर्छ। त्यस्ता केही पात्रहरू होला। त्यो पात्र के छ भने जोसँग करोडौँ होला, अर्बौँ होला, उसले करोड दिन सक्छ, करोडौँ होला, उसले लाख दिन सक्छ। अब तपाईँले जनरल थिम बनाउने र सम्पूर्ण मधेसीलाई इन्डियन ठान्ने हो भने यो देशको दुर्भाग्य हो कि आफ्नै देशको नागरिकलाई तपाईँले भन्नुहुन्छ यो विदेशी हो भने यो देशको राष्ट्रियता कहाँ जान्छ? म तपाईँलाई एउटा उदाहरण मात्रै भन्छु। म तेस्रो पटक पार्लियामेन्टको मेम्बर हो, रेगुलर 64 सालदेखि। जतिले मलाई हरेक समिति बनेका छन्, प्रत्येक समितिको साक्षी पनि हो हजुर। म जति चिनिया छ मलाई त्यतिले मलाई नेपाली भन्छ। नेपाली भन्छ। नचिन्नेले साउजी तपाईँ बम्बे हो कि कलकत्ता हो भन्छ। भन्नुहोस् मलाई कति पीड लाग्छ। यो मेरो दोष हो कि राज्यको दोष हो? मेरो जस्तो मान्छे नेपाली हो भने चिनाउन नसक्या? यो काम मेरो हो कि राज्यको हो? त्यस कारणले के छ भने जहाँ 51 point समथिङ व्यक्तिहरू बस्छ त्यो मधेसमा, त्यो सबैलाई विदेशी मान्ने हो भने तपाईँको राज्य कहाँ गयो? यसलाई यसो पनि होला, म हजुरलाई अझ सजिलो बनाइदिन्छु। कतिपय राष्ट्रियताको सवालमा मधेसवादी दलहरू, कतिपय सिनियर लिडरहरू चाहिँ राष्ट्रियताको पक्षमा प्रष्ट रूपमा आफूलाई देखाएर चाहिँ राष्ट्रियताको पक्षमा उभिए र कतिपय मधेसवादी दलहरू चाहिँ भारत परास्त भएर एक मधेस एक प्रदेश बनाइदिन्छौँ, 2 नम्बर प्रदेशलाई चाहिँ भारतमै हालिदिन्छौँ भन्ने खालका अभिव्यक्ति पनि त दिएका थिएन होइन र? यसो भएको कारणले गर्दा त्यस्तो आरोप पनि लागेको हो कि? बिल्कुल गलत। यो के हो भने तपाईँको एक मधेस एक प्रदेश भन्या नै हो। मान्छेले आजसम्म बुझ्दैन कि प्रदेश र देशमा के फरक हुन्छ। यो संघीयता विरोधीहरूको भनाइ। हामीले तपाईँको निर्धारण गऱ्यौँ, पछि हामीले 2 प्रदेश बन्यो, थरुवटलाई अलग 64 सालमा नै, र पूरब नारायणीदेखि पूरब र पश्चिम 2टा प्रदेश बनाउने। हामीले भारतमा गाभी दिने भन्ने कुरा कहिले भनेको छ? कुन नेताले भनेको छ? राजेन्द्र महतोजीले बेला मौकामा त्यस्ता अभिव्यक्तिहरू दिइरहनु भएको छ। बिल्कुल गलत हो। मैले कहिले सुनेको छैन, कहिले भनेको छैन। उहाँले बारम्बार भारतमा गएर चाहिँ त्यो खालका अभिव्यक्ति दिने र त्यो साँठगाँठ देखाइरहनु भएको छ। खैर तपाईँहरूले नदेखाउनु होला। बिल्कुल तपाईँले देख्या कहिले मलाई रेकर्ड भन्नु होला एउटा राजेन्द्र महतो या कुनै व्यक्ति कसैले भन्दैन। एउटा कुरा मलाई भन्नुहोस् त, म नेपालमा बस्छु, नेपाली हुँ, आज संसद पनि हो। त्यो समुद्रमा म मिसेपछि मलाई त्यो संसद हुन कति गाह्रो छ? एकदम एउटा हो। यसैले त हजुरलाई बौद्धिक नेता भनिन्छ नि। हजुरले अहिले यो शब्दको अर्थ नै के हो भन्दाखेरि तपाईँ चाहिँ राष्ट्रप्रति वफादार हो भन्ने हो। बिल्कुल। तपाईँ भन्नुहोस् कि यत्रो अपर्च्युनिटी, यहाँ कुनै भ्याकेन्सी होला र मेरो छोराहरू जाला भने त 1000मा गर्ला कम्पिटिसन। त्यहाँ गयो भने त लाखौँमा कम्पिटिसन गर्नुपर्छ भने को मूर्ख होला कि सजिलो ठाउँ सजिलो बाटो छोडेर अर्का मुलुक आफ्नो राष्ट्रियता छोडेर जान्छ? तपाईँले एउटा कुरा मात्रै भन्नुहोस् कि कुनै पनि व्यक्ति यदि अलग राज्यमा जान्छ भने त्यो भगौडा नै हुन्छ।
त्यो भगोडा बन्न चाहँदैनौँ। म तपाईँलाई एउटा अर्को कुरा के भनिदिन्छु भने यो देशका जनजाति र मधेसी आदिवासी हुन्। तपाईँ कल्पना गर्नुहोस्, जति खस छन् र बाहुन छन्, क्षेत्री छन्, नेपालका हुन्। होइन, त्यो त इतिहास हेर्दाखेरि त श्रीलङ्काबाट लगायत अरे रावल कहाँबाट आएको हो? रावलपिण्डी हो। यतातिर गएर विषय हाम्रो लामो भन्छ। मैले त्यो भने कि तर कसैले त्यसलाई विदेशी भनेको छैन। जनक नेपालका नागरिक थिए कि नेपाली थिए कि थिएन? नागरिकता त थिएन। गौतम बुद्ध जसको पूजा गर्छौँ हामी, कहाँ थिए? मधेसमै थिए। त्यो राजा थिए, तो उनका प्रजा थिएनन् कि एक मात्र राजा थिए? त्यो पपुलेसन के नेपाली होइन? गौतम बुद्ध नेपाली, जनक सीता नेपाली, उनका प्रजाहरू भारतीय भन्ने यो सोचबाट जबसम्म हामी, म तपाईँलाई अलग पटक पटक के भनिराखेको छु भने राज्यलाई सबल पार्ने हो, राष्ट्रियतालाई सबल पार्ने हो भने हामीले भूगोल लगायत जनताको अधिकारलाई सुनिश्चित गर्नुपर्छ। एउटा कुरा भन्नुहोस्, हामीले समानुपातिक समावेशी हामीलाई अधिकार दिनुहोस् भने यो देश विखण्डन हो कि देशमा समाहित हुने हो? त्यो त यस्तो छ नि त, जस्तो तपाईँलाई यो चाहिँ सङ्घीयताको पक्षमा यसको लामो बहस छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँहरूको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै नलेख्न पत्राचार गरिसक्नुभयो, होइन र? मतलब देशमा सङ्घीयता नै सङ्कटमा पर्ने देखिसक्यो, लगभग स्थिति त्यस्तोसम्म आइसक्यो। त्यो के रहेछ भने केपी ओलीले लाएको हो सङ्घीयता, मधेसका जनताले जान फालेर। तपाईँहरूलाई एउटा कुरामा आज जानकारी गरिदिउँ। हजुर, तपाईँहरूले कुनै बेला मधेसमा जाँदाखेरि केपी शर्मा ओली विरुद्ध नारा जुलुस गर्दाखेरि काठमाडौँमा भक्तपुरदेखि बानेश्वर हुँदै दरबार मार्गसम्म चाहिँ तपाईँहरूको विरुद्धमा महेश बस्नेतले नेतृत्व गरेको धोती जुलुस निकालिएको थियो, होइन? इतिहास त साँची छ नि। यसै गरी अहिले तपाईँहरूले जुन एउटा निर्णय गर्नुहुन्छ यसले इतिहासमा भोलि चाहिँ हामी पत्रकारले तपाईँलाई प्रश्न गर्ने अधिकार एउटा वातावरण बन्छ। मैले तपाईँलाई विषय फेरि जोड्न चाहेको, संविधान संशोधनमा चाहिँ तपाईँहरूको मुद्दा यो पनि पर्छ, होइन? कुन? यो चाहिँ अहिले जुन यी नागरिकता विधेयकका कुरादेखि लिएर बिल्कुल बिल्कुल तपाईँहरूको चाहिँ सबै कुराहरू पर्छ। अब भनिदिनुहोस् कि जनताले अर्को पनि तपाईँलाई प्रश्न सोध्नु भन्नुभएको छ। एउटा एसपी लगायत कैयौँ नेपाल प्रहरीका जवान लगायत अधिकृतहरूको कैयौँको ज्यान गएको छ। हात्ताहात्तीमा चाहिँ त्यहाँ एउटा चारैतिरबाट भाला प्रहार गरेर निर्मम हत्या गरिएको छ। एसपीका परिवारहरू अहिले पनि चाहिँ न्यायको लागि लडिराखेका छन्। त्यस्तो रेशम चौधरीले किन छोड्ने, जसपाले चाहिँ रेशम चौधरीलाई छोड्नुपर्छ भन्दै गर्दाखेरि चाहिँ उहाँहरूको त्यो राजनीतिक मुद्दा हो कि व्यक्तिगत मुद्दा भन्नुभएको छ हजुरहरूलाई? यसलाई क्लियर पारिदिनुहोस्। बिल्कुल, यो देशका एसपी, यो देशका डिआइजी 105 जना मधेसीको छोराहरूलाई मारे। खोइ एकजना एसपीले बोले उनीहरूमाथि कारवाही हुनुपर्छ। राइट। रेशम चौधरी जहाँ कि 25,000 30,000 व्यक्ति छन् प्रहार गरे होला, म भन्दिनँ कि त्यसै मरे। त्यो प्रहारमा रेशम चौधरी थियो भने कसले देखेको थियो? रेशम चौधरीको कल रेकर्ड देखिन्छ बर्दियाको, कल रेकर्ड छ। लक्ष्मण थारूको कल रेकर्ड तपाईँको काठमाडौँको रिसोर्टको छ। प्रमाण हेर्ने हो भने मारे भने मर्छ नि मान्छे। आज पनि मरिराखेको छ, भोलि पनि मर्ला। हिजो पनि त 17,000 मरेकी हुन्। माओवादी कालमा प्रहरीहरू मरेन, सेनाहरू मरेन, मुद्दा फिर्ता लिएको छैन। म भन्छु यो बायसनेस किन? अझ त्यहाँ एउटा बच्चा मरेको छ, त्यो बच्चा गोलीले मरेको छ। गोलीले मर्दाखेरि पोस्टमार्टम किन गरिएन? कसको गोली हो त? 302 त्यति मात्र र कैयौँ त्यहाँका थारूहरूलाई घरबारविहीन बनाइयो, त्यहाँबाट लकेटियो, त्यहाँ बस्न दिएन, लगाएको बारी नाश गरियो, होइन? सरकारले करोडौँ खर्चा गरेर गिरीशचन्द्र लालको हामीले माग्यौँ। सही तथ्य के हो? प्रतिवेदन त्यही। 1 वर्ष लगाएर सम्पूर्ण मधेस आन्दोलनको उहाँले तयार गरेका छ।
त्यो त सरकारी पक्ष नै हो। त्यहाँ प्रहरी छ, न्यायाधीश छ, सबै कुरो छ भने त जनता समक्ष किन लाउँदैन त्यो? त्यसको लागि हामीले संसदका रोस्टमदेखि लागेर के गर्यौँ? त्यो रिपोर्ट हो भने त्यो रिपोर्टले कारबाही नै हुन्छ म भन्दिनँ, त्यो सरकारको अप्सनमा हो। त्यो रिपोर्टको आधारमा कारबाही पनि गर्न सक्छ, नगर्न पनि सक्छ। अब यसो भनौँ न त, म भन्ने त्यो रिपोर्ट यदि सार्वजनिक भयो भने जनताको मनमा विभिन्न कुरा रहेछ भने त्यो ठाउँमा रेशम थियो कि थिएन, को थियो भन्ने त केही पिक्चरहरू जस्तो हजुरले भने जस्तै लक्ष्मण थारू, रेशम चौधरी चाहिँ त्यो लोकेसनमै थिएनन्, लोकेसनले फरक ठाउँमा देखाउँछ भन्दै गर्दाखेरि आरोप के छ भन्दा त्यहाँ बसेर निर्देशन गरियो र त्यहाँ त्यो घटना घटाइयो भन्ने चाहिँ आरोप लगाउँछन्। यदि होइन तपाईँहरूले त्यो कुरालाई क्लियर गर्ने हो भने त त्यो घटनाको मुख्य दोषी चाहिँ को हो नि त? यो त अहिलेसम्म अनुसन्धानकै विषय बने फेरि अदालती हिसाबले यति मात्रै भनिदिनु। एसपी को गार्ड को थियो, थारू थियो, 20-25 हजार को मॉब आउँदाखेरि एसपीले गोली चलाऊ भन्यो, थारूले चलाएन। केही न केही त होला। अनि उसकै पिस्तौल खोसेर थारूलाई मारियो, पिएसओलाई। भन्नुहोस् त थारूले के गर्छ? पूजा गर्छ त्यो एसपीलाई? हजुर बडा राम्रो गर्नुभयो, हाम्रो छोरालाई भाइलाई मारिदिनु भयो भने, या जे हातमा छ प्रहार गर्छ? कुनै पनि अनुसन्धानले त्यहाँ गोली लिएर आएको मान्छे बन्दुकधारी कोही पनि छैनन्। होला तपाईँको लट्ठी होला इत्यादि होला। त्यो एसपीको जिउमा कहीँ भाला लागेको छ? यो के हो भने अनुसन्धान त के छ भने फिजिकल कुनै प्रमाणै छैन। तपाईलाई समातेर कुटपिट गरेर नेपालमा त न कुनै कानुन छ, कानुन भयो भने आजको भोलि सत्तामा बसेको व्यक्तिहरूले चाहिँ सत्ताको आडमा चेन्ज गरिदिन्छन् हैन, चेन्ज गरिदिन्छ। त्यो आफू अनुकूल चाहिँ सत्तालाई प्रयोग गरिराखेका छन्, व्यक्ति कानुनलाई प्रयोग गरिराखेका छन् हैन। या प्रहरीका मान्छे मरे, एउटा प्रो खालको एउटा प्रो क्या, एउटा अलरेडी एउटा ग्रान्ड डिजाइनमा चाहिँ मधेसवादी दल लगायत तपाईँहरूलाई चाहिँ एउटा फसाइयो त्यो भन्ने पनि एउटा तथ्य कता कता त्यो पनि पढ्न पाइन्छ। बिल्कुल त के हो भने त्यहाँ के हो भने वारदात भएकै हो, जुन किसिमबाट होस्, जुन उत्तेजनामा भएको होस्, 25,000 मान्छेको नाम बताइदिने कोही पनि हुँदैन। तर नेताको नाम त सबैले जाने छ नि, प्रहरीले जाने छ, सबले जाने छ। जुन जुन हाम्रो केन्द्रीय, हाम्रो त सहसचिव हो रेशम चौधरी, यो नाम त तपाईँको सबैको भोइसमा छ नि, सबैले जाने छ। जति त्यहाँका गाउँदेखि केन्द्रीय तहका नेताहरू छन् सबैका नाम राख्दैन। त्यो हो दोष। यसो भनौँ त मान्यज्यू, जस्तो कि तपाईँ एउटा जनप्रतिनिधि, जनताले तपाईँलाई विश्वास गरेर एउटा जनप्रतिनिधि बनाएर सरकारको र सत्तासम्म गएर हाम्रो माग पुरा गर्नुहोस् भनेर पठाएका छन्। तपाईँले रेशम चौधरी लगायतका चाहिँ तपाईँले अघि सुरुमा इन्ट्रीमा भन्नुभएको 12-13 जना व्यक्तिहरूलाई चाहिँ रिहाई गर्नुपर्छ भन्दै गर्दाखेरि विशेष गरी रेशम चौधरीसँग घटना जोडिएका ती पीडितहरू भनौँ न होइन, एक किसिमले एसपीका परिवार लगायत प्रहरी जवान लगायत अन्य त्यहाँ जति पनि घटना भयो तिनीहरूले चाहिँ न्याय पाउनुपर्छ जस्तो हजुरलाई लाग्दैन? मेरो सहानुभूति छ उहाँहरूप्रति। कोही पनि प्रहरी मरोस्, जनता मरोस्, यो दुःखद घटना हो। मेरो सहानुभूति छ। अब हामी जस्तो के रहेछ भने सजाय गर्दाखेरि हाम्रो कानुनले के भन्छ भने कानुनको सिद्धान्त हो 79 जना यदि दोषी मान्छे छुट्छ भने एउटा निर्दोषलाई सजाय गर्नु हुँदैन। सही हो। त्यो कुरा खोजौँ न हामी। अब मधेसवादी दल चाहिँ सरकारमा गयो भने यो विषयवस्तु खोज्नलाई सुन्छ कि हुँदैन? खोजिसक्यो, रिपोर्ट बनिसक्यो, आइसक्यो। हामी सरकारमा गयो भने त रिपोर्ट आउट गर्छौँ। आउट गर्न मात्रै बाँकी छ, आउट गर्ने मात्रै बाँकी छ। रोजै हामी करोडका करोड लगभग कार्यक्रमको अन्त्यमा छ। तपाईँ हामीले आज चाहिँ संवाद गर्दै गर्नुको एउटा अर्थ हुन्छ, अन्तर्वार्ता गर्नुको मतलब मजा होइन, यसले एउटा इतिहासमा एउटा चाहिँ रेकर्ड रहन्छ। तपाईँ एउटा प्रभावशाली नेता, अलि विशेष गरी बौद्धिक स्तरको नेता भएको कारणले गर्दा संवादको सुरुवातदेखि अहिलेसम्म हामी आउँदाखेरि विशेष गरी तपाईँहरू चाहिँ कुन दलमा जानुहुन्छ,
तपाईँले भनिदिइहाल्नुभयो एउटा दलले चाहिँ आफ्नो सिन क्लियर गरेपछि हाम्रा मुद्दा मागहरू सम्बोधन भएपछि जान्छौँ भन्नुभयो। अर्को तराई मधेस विशेष गरी मधेसवादी दलहरूलाई लाग्ने गरेको नागरिकता विधेयक सम्बन्धी र नागरिकता किनबेचको कुरा पनि क्लियर गरिदिनु भयो। त्यसै गरी रेशम चौधरीलाई किन छुटाउने भन्ने विषयमा पनि तपाईँले क्लियर गरिदिनु भयो। यो जनताहरूले सायद प्रष्ट भाषामा बुझ्नुभयो होला। अब अन्त्यमा भनिदिनुहोस् कि फेरि पनि म तपाईँलाई त्यही प्रश्न गर्न चाहन्छु। तुलनात्मक हिसाबले भन्छ नि होइन, कम्पेरेटिभली तुलनात्मक हिसाबले नेपालमा रहेका सबैका आफ्ना गल्ती कमी कमजोरी होलान्। विशेष गरी अहिले नेकपा नै फुटेर चाहिँ दुई धारमा गएर अहिले एउटा धारको नेतृत्व पुष्पमङ्गल दाहाल प्रचण्डले गर्नुभएको छ, अर्कोको चाहिँ केपी शर्मा ओलीले गर्नुभएको छ। तुलनात्मक हिसाबले तपाईँले चाहिँ अहिले राम्रो साबित कसलाई देख्नुहुन्छ? हेर्नुहोस्, मैले धेरै कुरा भनिनँ। मैले 15 वर्षको आफ्नो कार्यकालमा र पार्लियामेन्टको कालमा प्रचण्डसँग पनि राम्रै संवाद गरे हो। 30 दलीय गठबन्धन थाहा होला। विशेष गरी तपाईँहरूको दलबाट प्रचण्डले सिधा फोन गर्ने तपाईँ पर्नुहुन्छ अरे, मैले सुनेको, हामीले सुनेको होइन। मेरो प्रेम छ, उहाँ मान्छे एउटा डाइनामिक हो। तर डाइनामिक मान्छेले 30 दलको बैठक चलिराख्या, मधेसमा गएर सबै ठाउँमा हाई हाई गराइराख्या, मधेसीसँग मलाई अब लभ भयो भन्ने, अनि 1 मिनटमा संघीयताको कुरा पनि त विशेष गरी प्रचण्डले नै 10 वर्ष जनयुद्ध संघीयताको विरोधी हुन् प्रचण्ड। त्यो इतिहास नोट गर्नुहोस्। आज संघीयताको माग गजेन्द्र नारायण सिंहले गरे, जसलाई देश फोडुवा, देश बेचुवा के लाग्यो। अन्तिम संविधान बन्दाखेरि त्यो 7 दलमा हामी पनि थियौँ। त्यसमा सङ्घीय संरचनाको कुरा लेख्दाखेरि प्रचण्ड र गिर्जा र माधव नेपालले हटाए। त्यसको लागि त्यत्रो मधेसमा फर्स्ट आन्दोलन भएको होइन। मुखले उहाँ प्रेमी हो, तर जब काम आउँछ तब उहाँ भाग्नुहुन्छ। 30 दलीय आन्दोलनमा त्यही हेर्नुहुन्छ, यो संविधान यस्तो किन आयो, यो आउने थियो। प्रचण्डजीले पनि बाबुरामजीले त्यस वखत साथै हुनुहुन्थ्यो। कस्तो संघीयता बन्ने विषयमा लामो मेरै छलफल भएको छ। हामीले त्यही 10+1 भन्ने जुन आयोगको प्रतिवेदन दिएको थियो त्यसलाई मानेका थियौँ। एकैचोटि गएर 16 बुँदे सम्झौता उहाँले गरिदिया होइन। आज संविधानमा जुन यत्रा मधेसी र जनजाति थारू मरे, त्यही उहाँले यो सब छोडिदिँदाखेरि न हो। त्यसकारण अब ओलीलाई भन्ने हो भने उनले पनि मार्छन्, काङ्ग्रेस भन्ने भने उनीले पनि हामीलाई मार्या हो। तर एउटै देशमा हामी बसेका छौँ। हामीलाई मारे भन्ने निकास दिनुपर्ने हुन्छ। सँगै बस्छौँ हामी। देश छोडेर उहाँहरू पनि जाने होइन, हामी पनि जाने होइन भने तितो मिठो भयो होला हाम्रो बिचमा। त्यो सबै हिस्ट्री हाम्रो समक्ष नै छ। यो सम्पूर्ण कुरालाई हेरेर जसले मुद्दाको लागि अगाडि बढ्छ त्यही नै हाम्रो मित्र हो। अहिले अलिकति सम्भावना हुन्छ नि हामीहरूको मुद्दा यो भन्दा यो व्यक्तिले गर्छ कि भन्ने अलिकति विश्वास को प्रति छ? विश्वास त सबैले गुमाइसकेका छ। अब जसले काम गर्छ तै पनि हुन्छ। मैले भने नि हजुरलाई तुलनात्मक हिसाबले तुलना मैले गरिदिएँ। कोही पनि मान्नुहोस्, अहिले तपाईँहरू सबै घरका तपाईँहरू अहिले मान्नुहोस्, अहिले अभिभावक अहिले तपाईँहरूकै हातमा छ के होइन? तपाईँहरूकै हातमा भएको कारणले गर्दा अन्य तपाईँका मान्नुहोस् छोरा भतिजा जस्तो मान्नुहोस् न अहिले होइन, कुनैले बदमासी अलि बढी गर्ला, कसैले कम गर्ला होइन, अलिकति यो अलि राम्रो नराम्रो भन्ने हुन्छ नि। अलिकति तपाईँहरूलाई अलिकति मनले खाएको तपाईँहरूको पार्टीभित्र पनि अलिकति छलफल बहसमा चाहिँ यसले चाहिँ ठिक यो यतातिर जाँदा ठिक हुन्छ भन्ने राजनीतिलाई विश्लेषण गर्नुभएको छैन। हामीलाई मात्रै एउटा टार्गेट बनाइराख्नु भएको छ। अहिलेसम्म प्रचण्डले आफ्नो सहमति जुन सरकारलाई दिएको छ फिर्ता लिएको छ। सही भन्नु। किन भोलि ओली र प्रचण्ड नै मिलिदिए भने हामीलाई तपाईँले भन्नुहुन्छ? सुरुमै मैले राखेको कुरा त्यही हो। 3 वर्ष सत्तासीन हुँदाखेरि उहाँले दम्ब देखाउनु भयो। अहिले तितर पितर भइसकेपछि शरणमा पर्नु त क्लियर नै छैन। म भन्दैछु जुन दिन उहाँले, मैले तपाईँलाई प्रष्टै के भनिदिन्छु भने, यदि प्रचण्डले चाहिँ सत्ताबाट हात झिक्नु भयो भने
होइन नयाँ समीकरण बन्न सक्छ? एउटा नयाँ कुरो के प्रारम्भ हुन्छ भने बन्छ बन्दैन चुनावमा जाला देश। तर एउटा क्लियर के हुन्छ भने उहाँले झिक्ने बित्तिकै प्रधानमन्त्रीले विश्वासको पत्र लिन त बाध्य हुन्छन्। समय कति हुन्छ भने 30 दिन। 30 दिनमा त यो सम्पूर्ण कुराको छिनो पानु हुन्छ नि। प्रचण्डजी ओलीसँग जाने कि नेपालले जाने, तपाईहरु त्यसपछि शेरबहादुर देउवा प्रचण्ड लगायतले चाहिँ अविश्वासको प्रस्ताव पनि दर्ता गर्दै हुनुहुन्छ भन्ने पनि आइरहेको छ। त्यो बिल्कुल गलत हो। खोइ त सही गर्या, प्रचण्डले नै सही गर्या छैन, देउपाका कुनै मान्छेले सही गर्या छैन। हामी कार्यक्रमको अन्तिममा छौँ। मैले सोध्न खोजेका तपाईले भन्न छुट्याएका केही विषयवस्तु अन्तिममा राखिदिनुहुन्छ? होइन, अन्तमा म तपाईँलाई के भन्छु भने यो देशलाई हामी सबै मिलेर बनाऊ। यति राम्रो देश, मैले धेरै देश घुमेँ, यति राम्रो देश मैले कहीँ पाइनँ। यत्रो समतल भूमि, खेतियार जमिन, बर्फले ढाकेको हिमाल। म तपाईलाई एउटा खाली उदाहरण के दिन्छु भने खलखल पसिना आइराख्या सिमरा एयरपोर्टमा 15 मिनटको सफर गरे भने क्या आराम हुन्छ यो काठमाडौँमा। यस्तो ठाउँ पाउन गाह्रो हुन्छ। हामी सबै यो देशमा गल्ती, कमी, कमजोरी सबैबाट भयो होला, हामीसँग पनि भयो होला इतिहासमा। यो देशलाई हामी बनाऊ, अल पार्टिज मिलौँ, जनताको जुन इच्छा हो यही देशमा बसौँ, विदेशमा गएर नबढौँ, मरौँ। त्यो काम राज्यको हो, राज्यले पुरा गर्नुपर्छ। जुन दिन यो आकांक्षा बोकेर हामी अगाडि बढ्छौँ त्यो दिन मलाई लाग्छ नेपालको भविष्य राम्रो होला। मेरो कामना त्यति नै हो। आदरणीय दर्शक, यति बेला हामीले संवाद गर्दै गरेका लक्ष्मण लाल कर्ण विशेष गरी मधेसवादी दलहरू मध्येमा अलिकति प्रभावशाली नेता र बौद्धिक नेताको रूपले हामीले उहाँहरूलाई चिन्दै आएका छौँ। पछिल्लो समयमा देखाएका घटनाक्रमका बारेमा र समसामयिक विषयवस्तुमा आज हामीले गरेको अन्तर्वार्ता तपाईहरुलाई कस्तो लाग्यो लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। मेरा प्राविधिक मित्र र मेरा विशेष अतिथि लक्ष्मण लाल कर्ण लगायत हामी सबैलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद, नमस्कार। सत्य तथ्यलाई उतार्ने हाम्रो अभियान, निष्पक्ष पत्रकारिता हाम्रो पहिचान, खोज पत्रकारिताको अर्को नाम नेपाल टक।